ठीक छ। म आफ्नो बेलामा आइहाल्छु क्या, तपाईँहरूले मलाई दुई तिन ताल एक ताल भन्दैछ म आइहाल्छु, त खालि 9 बजेपछि मात्रै हो मलाई चाहिँ बोल्न अलिक सिक्नु लाग्ने। म प्रकाश सरलाई हेर्दैछु, कहाँ हुनुहुन्छ प्रकाश सर? हुनु भएन भने त मलाई फेरि कता कता अभाव खड्किरहन्छ के। अनि उहाँ बिना अनि मैले अहिले भर्खर सुन्दै थिएँ के थिएँ भने, अब मैले अहिलेसम्म चाहिँ अब एक दुईवटा विथ फ्यु एक्सेप्सन्स यहाँ आएर चाहिँ क्लब हाउसमा माथि आएर बोल्ने मान्छेहरूले चाहिँ माल इन्टेन्सन के माल इन्टेन्सनले बोलेको चाहिँ विथ फ्यु एक्सेप्सन्स मैले भेटाएको छैन। अब कसैले अलि थोरै जानेर अलिकति गल्ती डाटाहरू गलत उ गर्ने त्यो भिन्दै कुरा हो। अब त्यसमा चाहिँ हामीले आफैले यसलाई ठिक छ नि त आफैले सच्याइ नै हुन्छ र एकदमै के नियत बदनियतकै साथ खराब बोलेको चाहिँ मैले चाहिँ सुनेको छैन होइन। अब जसले जति जान्छ त्यति बोल्ने हो, अब त्यो भएर हामीले त्यसलाई चाहिँ त्यति धेरै ठुलो हार्ड फिलिङ्सहरू राख्नु हुँदैन होइन, हार्ड फिलिङ्सहरू राख्नु हुँदैन। अब जसले जति जाने हुन्छ, अब नो बडी इज पर्फेक्ट, कसैले नै सबै जाने हुँदैन। अब कहिले कतै कतै ओभरलुक हुन्छ, कतै कहिले ओभरलुक हुन्छ, त्यो भएर त्यसैमा हामीले धेरै उ गर्नु भन्दा नि, अब नाउ लेट्स गेट ब्याक टु द मेन टेक्स्ट, मेन टेक्स्टमै कुरा गरौँ न एकछिन। प्रकाश सर भाइ त नमस्ते। कहाँ हो, कहाँ हुनुहुन्छ? माथि आउनु न, मैले त तपाईँलाई देखिनँ, यहाँ कहाँनेरि हुनुहुन्छ? नमस्ते दाइ, नमस्ते प्रकाश दाइ। नमस्ते, ल भन्नुहोस्। म पनि गठाघरकै छेउको मान्छे हो, अब दाजुसँग चिन्जान छैन। आउनुहोस् न, गठाघर भेट भइहाल्छ, आउनुहोस् न। नजिकै हो, गठाघरबाट नजिकै हो दाइ। आउनु नि त, अब यसो बसेर राधे राधे भन्ने ठाउँ है, राधे राधे। ए ठिक छ, म त्यहाँ ठिक छ, नजिकै रहेछ। अब म मलाई एउटा चाहिँ मलाई एउटा मलाई यो गर्न सिकाइदिनुहोस् न भाइ। यो बिएफसी भन्ने एउटा फाइनेन्स रहेछ नि, बेस्ट भन्ने, त्यसको चाहिँ के भन्दाखेरि इपिएस 20 निकालेको रहेछ यसपालिको फोर्थ क्वार्टरको रिपोर्टमा। अनि यो तपाईँको चाहिँ के अरे हाम्रो यो एउटा ऊ छ नि, नेप्से अल्फा भन्ने छ नि भाइ, यसमा चाहिँ के भन्दाखेरि के अरे रिटर्न अन इक्विटी आरओई चाहिँ 15% भने छ। यो हिसाब मिल्यो कि मिलेन दाइ? यो यो म अलिक कन्फ्युज भएँ मलाई। होइन मैले त्यतातिर म अहिले चाहिँ अब म बेलुकीमा मैले ब्यालेन्स सिट पल्टाउन, मैले दिउँसोमा पल्टाइसकेँ, आजको लागि मलाई कुकटा पुगिसक्यो। बेलुकीमा ब्यालेन्स त्यो ब्यालेन्स सिटहरू त्यसको रिपोर्ट सिपोर्ट म पल्टाउन। अब तपाईँलाई खास इन्फर्मेसन चाहिएको त आरओई अब यो करेक्ट हो कि होइन भन्ने चाहिँ म अहिलेको अहिले चाहिँ मैले त्यो यसको भन्न म हेर्दिनँ, म भन्न सक्दिनँ, मलाई कन्ठ छैन। अरू साथीहरूलाई छ भने भनिदिनु न प्लिज। अब मलाई चाहिँ त्यो इम्पोर्टेन्ट पनि छैन मेरो लागि। किन इम्पोर्टेन्ट छैन भने अब आरओई सारओई त्यस्ताले हाम्रो स्टक त्यो हेरेर म गएँ प्रकाश सर, म त्यो उहाँले भनेको नेप्से अल्फामा गएँ है त, मैले म हेर्छु अनि उहाँले भनेको कुराहरू चाहिँ मैले केही बुझेँ भने म राख्छु है। म नेप्से अल्फामा उहाँले भनेको ठाउँमा गइरहेको छु। अब त्यो आरओई सारओई चाहिँ मलाई चाहिँ नेप्से यो स्टक किन्ने बेलामा बेच्ने बेलामा आरओई सारओईले खासै मलाई आई डोन्ट गिभ मच इम्पोर्टेन्स। ल यो मैले गएँ है सर, अब सरले चाहिँ भन्नुभएको इपिएस 20 निकालेको छ होइन, त्यसपछि तपाईँको आरओई चाहिँ नि यो 13.89 राखेको छ होइन। तर यसको यसको सर मेन ठाउँमा रिटेन अर्निङमा जानु माइनसमा छ क्या, यसको यसको रिटेन अर्निङ माइनसमा छ भनेपछि अझै यसले कमाएको यो पैसा होइन उसको जुन खर्च गरेको कुराहरू अझैसम्म मेकअप भएको छैन क्या सर, त्यसरी हामीले बुझ्नु पर्यो। उसको माइनसमा छ रिटेन अर्निङ प्रकाश सर, उहाँले पनि त्यही हेर्नुहुन्छ होला अझै चाहिँ नि। अब जबसम्म यो रिटेन अर्निङ प्लसमा आउँदैन, उसले कमाएको कुराहरू चाहिँ नि हामीलाई वितरण गर्न सक्ने हैसियतमा चाहिँ हुँदैन क्या ऊ, हामीले यो चाहिँ यति चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। रिटर्न अर्निङ भनेर यहाँ हजुरको मैले त्यसमा थिच्दाखेरि माथि तपाईँको कोलममा जाने तेस्रो कोलममा छ 196,575। यो चाहिँ उसको सरको अब उयो खल्तीमा अर्काको पैसा राखे जस्तो भयो नि, त्यो अर्काको पैसा नतिरेसम्म त होइन सरको आफ्नो पैसा त बनेन नि त, त्यसले गर्दाखेरि उसले ठिक छ प्रोग्रेस राम्रै हजुर
हजुर मेरो हो भन्न पाइएन, अर्काकै पैसा खल्तीमा हजुर राखेपछि। हजुर त्यसले गर्दाखेरि जबसम्म हजुर प्लसमा आउनुहुन्न तबसम्म चाहिँ नि हजुरको ठिक छ, प्रोग्रेस गराइ एकदम राम्रो छ, हजुर एकदम प्रगति गरिराख्नु भएको छ। तर अहिलेसम्म पनि प्रगतिले हिजो प्रगति गर्दा लिएका ऋण छिन ऊ चाहिँ नि हजुरले तिरिसकेर प्लसमा आइसक्नु भएको छैन। त्यसले गर्दाखेरि जबसम्म प्लसमा आइँदैन तबसम्म आफूसँग जोडिएका मान्छेहरूलाई खुवाउन सकिएन नि त, यसरी यसरी लिनु पर्यो यसलाई। थ्याङ्क यू महेन्द्र सर, थ्याङ्क यू सो मच। हेलो प्रकाश सर नमस्कार। नमस्कार, ल भन्नुहोस् भन्नुहोस्। हजुर म कोरियाबाट बोलिरहेको छु। अघि पनि तपाईँ माधवजी बोल्नुभएको हो? हजुर हजुर हजुर, ल भन्नुहोस् न। अनि मैले चाहिँ अब अलिकति लगानी गर्न सोचेको थिएँ कि अब यो ब्याङ्किङ सेक्टरमा, अनि कुन चाहिँ किन्दा राम्रो होला। अनि चाहिँ मैले यो शिवमको पनि अहिले 10-15 दिनदेखि हेरिरहेको थिएँ, कारोबारहरू निकै ऊ छ, राम्रै गइरहेको छ। अब यो किन्दा कस्तो होला भनेर हजुरबाट, हजुरलाई म फलो गरिरहेको छु धेरै दिनदेखि, त्यही बुझ्न खोजेको हजुरबाट। अब यसमा मैले क्लियरली भनिदिन्छु, हेर्नुहोस् होइन, अब शिवमकोमा अब तपाईँ नयाँ मान्छे, कोरियामा अहिले भर्खर काम गरेर एकदम ठुक गरेर कमाउनु भयो पैसा। शिवमको रिपोर्ट अब आउने बेला भएको छ, रिपोर्ट अब फोर्थ क्वार्टर रिपोर्ट नहेरेसम्म शिवममा नहाल्नुहोस् तपाईँले। अब हामीले हालिराखेका छौँ, अब अहिले तपाईँले शिव रिपोर्ट राम्रो आयो भने हाल्नुहोस्, रिपोर्ट नराम्रो आयो भने अब तपाईँले त्यो बचाउनै सक्नुहुन्न त्यो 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 हालेको पैसा, त्यस्तो हुन्छ होइन। शिवमको चाहिँ क्लियर यो, अब रिपोर्ट यसमा चाहिँ 50-50 पोसिबिलिटी, अब भने 50-50 नै भन्दिनँ, रिपोर्ट आउन बाँकी छ मात्रै भने क्या मैले। रिपोर्ट चाहिँ अब भरे भोलि भर बसेको छ, त्यो चाहिँ एकदम ऊ गरिहाल्नुहोस्, आएकै दिन अब किन्ने बेच्ने जे डिसिजन गर्नु छ त्यही दिन गरिहाल्नुहोस्। यसको चाहिँ मैले शिवमको अहिलेलाई यति भने होइन, त्यही भएर तपाईँ चाहिँ कोरियामा अब भएर अब दुःख गरेर पैसा त्यो ऊ भएर क्या दुःख गरेर पैसा त्यो गाह्रो हुन्छ त्यहाँ कोरियामा, मलाई नि थाहा छ। म यता जाँदा मैले भाइहरूसँग, कोरियाको भाइहरूसँग मैले इन्टरेक्सन गरेको छु होइन, सोलमा सोलमा मैले इन्ट्रेक्सन गरेको छु, मलाई थाहा छ, पहिला अलि अगाडि नै हो। अनि कहाँ जान्छ यो आफै हराउँछ। अब यता अर्को चाहिँ ब्याङ्किङ स्क्रिप्टमा जुन भन्नुभएको छ तपाईँले, अब तपाईँ कति वर्ष जति बस्नुहुन्छ त्यहाँ भन्नु त? 5 वर्ष तपाईँले त्यहाँ, किन भन्दा त्यहाँबाट तपाईँले फुल टाइम यसमा दिन पनि सक्नुहुन्न। हेर्नुहोस् अब तपाईँको वर्किङ आवर्स र यहाँको नेप्सोको आवर्सहरू पनि ठ्याक ठ्याक्कै नमिल्न सक्छ होइन, नमिल्न सक्छ। अब तपाईँले सबै अब डे टु डे अब यहाँको यताको अरू सबै चिजहरू पनि इन्ट्रेक्सन्सहरू पनि, खालि त यो मिडियम त तपाईँलाई यो क्लब हाउस मात्रै भएको छ, क्लब हाउस फेसबुक मात्रै भएको छ, फेस टु फेस टक गर्न पाउनु भएको छैन यतातिर होइन, यहाँको रियल टाइम इन्भेस्टरहरूसँग फेस टु फेस कुरा गर्न पाउनु भएको छैन। त्यो भएर यस्तो बेलामा तपाईँले चाहिँ भोलाटाइल स्क्रिप्ट भन्दा अलिकति चाहिँ के भन्छ रेसिस्टेन्ट कि के अलि बलियो खाले स्क्रिप्ट क्या, त्यस्तो स्क्रिप्टहरू रेजिलियन्ट भन्छ, के अरे रेजिलियन्ट स्ट्रिक स्टकमा जानुपर्छ तपाईँले। अब आजको दिनमा हेर्दा अब रेजिलियन्ट स्टक्सहरू चाहिँ ब्याङ्किङहरू नै छ, ब्याङ्किङ बिएफआइज बिएफआई नै सबै भनिनँ मैले, ब्याङ्किङै ऊ छ। तपाईँ 5 वर्षसम्म फर्केर आउँदा अब तपाईँले धेरै ट्रेड गर्न सक्नुहुन्न भने अहिले बिचमा गर्न सक्नुहुन्न, किन भन्दा यसमा धेरै टाइम दिनुपर्छ, एकदम ऊ हुनु तपाईँको त्यो मिल्दैन, त्यो टाइमले मिल्दैन। त्यो भएर तपाईँले चाहिँ एज ए इन्भेस्टमेन्ट अलि यो मिड क्याप ब्याङ्कहरूमा, मिड क्याप ब्याङ्कहरू तपाईँले आफैले यसो हेर्नुहोस् न, अलिअलि त तपाईँले नै अब अहिले चाहिँ यति अलिअलि हाल्यो भने तपाईँले जान्नु भएको छ, यसो मिड क्याप ब्याङ्कहरूमा अलिअलि हालेर राख्नुहोस्। अब यसो तपाईँको सेभिङ्सहरू, मन्थली सेभिङ्सहरू जति हुन्छ, जति हाल्नु मन लाग्छ त्यसरी हालेर राख्नुहोस्। अनि त्यही विषयमा कहिले नाफा भइहाल्यो, यो नेप्से त हेरिहाल्नुहुन्छ तपाईँले एभ्रिडे, आफ्नो फुर्सदमा त हेरिहाल्नुहुन्छ, अलिक धेरै नै नाफा भयो भने बेच्दिए भइहाल्यो होइन, बेच्दिए भइहाल्यो। अब अहिले तत्कालै नबढ्ला, कुनै न कुनै दिन त बढ्ला पनि, ब्याङ्किङहरू पनि बढ्ला। तर तपाईँको लागि चाहिँ जब कोरियाबाट तपाईँले इन्भेस्टमेन्ट गर्न सक ऊ भने तपाईँले फुल टाइम दिएर भोलि त अहिले स्किपमा खेल्न गर्न सक्नुहुन्न, भ्याउनुहुन्न तपाईँले।
त्यो भएर त्यतातिर चाहिँ मैले चाहिँ अब यसमा चाहिँ तपाईँ कोरियाबाट भए भनेर मलाई माया लागेर मैले माया लाग मिन्स मलाई साँच्चै नै ऊ भएर त्यो भनेको. अब यो चिज चाहिँ अब हाम्रो यहाँको भाइहरूलाई भयो म त यो पनि भन्दा तपाईँको पैसा तपाईँले जे मलाई चाहिँ त्यही गर्नुहोस् भन्दै मैले हाम्रो यहीँ भएको भाइहरूलाई भने भए. अब तपाईँ अब कोरियामा बसेर दुःख गरेर कमा पैसा अब यताउता ऊ गर्नुहुन्न त्यस्तो रिस्की ऊहरूमा नाफा त हुनसक्छ. अब भोलाटाइल स्किममा हाल्यो भने नाफा त हुनसक्छ, एका दुई हुनसक्छ, तपाईँले त्यहाँ कमाएको भन्दा बढी आउन सक्छ. तर मिले तपाईँले अरू चिज सराउन्डिङ मिलेन के त्यो कारणले गर्दा तपाईँले चाहिँ अलिकति रेजिलियन्ट स्टकमै हाल्नुपर्छ. रेजिलियन्ट भनेको अलि धक्का सक्का सहन सक्ने स्ट्रक्चरहरू क्या हो त्यस्तो खाले स्ट्रक्चरमै हाल्नुपर्छ. अनि अलिकति ग्रोइङ स्टक तपाईँ अब 5 वर्षपछि आउने अब तपाईँले चाहिँ 5 वर्षमा भनौँ न 20 लाख कमाउनु त्यहाँ तलब सलबबाट 20 लाख अब जति 1 करोड कमाउनु भयो भने 1 करोड वर्ष 1 करोड कमाउनु भयो भने अब त्यो 1 करोड अहिले हालेर राख्यो भने त तपाईँको 5 वर्ष पछि आउँदा त त्यो चाहिँ बढिरहेको. अब 5 वर्षपछिसम्म त ब्याङ्किङहरूले नै अर्कै एउटा कुनै न कुनै सेप लिने ठाउँहरू चाहिँ छ हुनसक्छ के हुनसक्छ होइन. अब अहिलेको यो डाउन ट्रेन्ड छ त सबै डाउन ट्रेन्ड छ त 1, 2, 3, 4, 5 वर्ष अझै बाँकी छ त्यसमा चाहिँ बढ्ने ठाउँहरू चाहिँ छ. आजभन्दा 5 वर्ष 10 वर्ष अगाडिको ब्याङ्किङहरू हालेर राख्ने मान्छेले आज कति उ गरेर अहिले फेरि लो पनि छ ब्याङ्किङको प्राइस. त्यो कारणले मिड क्यापको ग्रोइङ स्टकहरूमा चाहिँ तपाईँले यसो हेरेर गर्नुहोस् न त्यसैमा चाहिँ राम्रो हुन्छ. मेरो चाहिँ एडभाइस तपाईँलाई ब्रदरली एडभाइस हो यो. त्यही पनि मैले तपाईँलाई चाहिँ कोरियाबाट काम गर्ने भाइहरू आफ्नै भाइहरू अब म त आफै गर्छु के म आफै सोलमा गएर भाइहरूले त अब मलाई त त्यहाँको हेर्नुहोस् त्यो इन्दामुन चिन्दामुन सबै ठाउँ पुऱ्याए नि त भाइहरूले सबै ठाउँमा पुऱ्याए चन्दामुन के मुन हो सबै ठाउँमा पुऱ्याएको छ मलाई त्यहाँ भाइहरूले हेर्नुहोस् त्यहाँको सोझो तपाईँले भन्दा मैले धेरै खा होला हेर्नुहोस् त्यहाँको सोझो तपाईँले भन्दा मैले धेरै खा होला. अब त्यो भएर चाहिँ मैले तपाईँलाई चाहिँ जेन्युन मैले ऊ गर्छु क्या दाइ हामीलाई त यस्तो यस्तो छ भने अनि उनीहरू रमाइलो नि गर्छन्. अब तपाईँ पैसा कमाउनुहुन्छ रमाइलो गर्नुहुन्छ उडाउनुहुन्छ सक्नुहुन्छ उडाउनुहुन्छ सक्नुहुन्छ अँ त्यो भाइहरू अब होइन भाइ म ती होइन दाइ हामी तिर्छौँ हामी उनीहरूलाई हतार्छ पैसा तिर्नलाई होइन भाइ म तिर्छु तपाईँहरूलाई त गाह्रो छ हामीलाई त भत्ता आउँछ सरकारी भत्ता आउँछ होइन अँ मान्दैन मरिगै मान्दैन त तिनीहरू त जाम दाइ उहाँ इन्दामुन कि चिन्दामुन कहाँ जाम दाइ त्यहाँ राम्रो छ भन्छन् के भन्छन् अब हेर्नुहोस् अब त्यस्तो त्यस्तो मैले त्यो भोगेर आफैले फर्स्ट ह्यान्ड भोगेर आएको त्यो भएर माधवजी तपाईँले अहिले चाहिँ ऊ गर्नुहोस् अलिकति रेजिलियन्ट स्टकमै हाल्नुहोस् है. यसमा थप अरू साथीले केही भनिदिन्छ भने भनिदिनुहोस् न बरु. महेन्द्र सर नमस्ते, फेरि पनि म हजुरलाई एउटा सानो जिज्ञासा राख्छु है. ए मलाई हजुर हजुर महेन्द्र सर हजुर हजुर यो यही मैले अघि त्यो के अरे बेस्ट फाइनेन्सको कुरा गरेँ. अब यसपछि मलाई यो अलिकति एउटा तरिका मलाई बताइदिनुहोस् न यो आइसिएफसीको जस्तो कि माथि पेडअप छ होइन सर अनि आइसिएफसीको विषयमा अलिकति थोरै बताइदिनुहुन्छ सर अथवा यसको मेथड तरिका के हो. आइसिएफसीले आज 3 घन्टा खाएको छ बिहान भयो महेन्द्र सरको समय टङ्कर सर आउनु भएन होला है छुट्नु होला. ए सर म त माइक अफ गरेर बोलिरहेको छु. थ्याङ्क यू सर मैले सरको कुरा हेरेँ होइन मैले यो फाइनेन्सहरूको कम्पेरिटिभली हेरिरहेको छु कि रिपोर्टहरू अहिले गुडविलको चाहिँ नि सर एक मिनट मैले जस्तो कि यो आइसिएफसीको हजुरको पेडअप भनेको 11,27,115 एक करोड कति कति हो त्यो 1 करोड कति छ क्या त्यो हो हो 1 करोड 12 लाख कति छ. म यहाँ तपाईँलाई त्यही कुरा भन्दैछु है सर सुन्नु. अब मैले यहाँ अर्को कुरा पनि तपाईँलाई चाहिँ नि मैले यो हेरिरहेको थिएँ क्या गुडविल फाइनेन्सको आयो कि आएन हिजोसम्म आएको थिएन अनि मैले हेरेँ त्यो हेरेँ होइन. अब यहाँ तपाईँहरूलाई मैले सेयरिङ गर्नुपर्ने कुरा छ नि हेर्नुहोस् है रिपोर्ट आउनुभन्दा अगाडि अब आइसिएफसी र गुडविल अनि फाइनेन्सहरू किन यो क्यापिटल गेन गर्ने टाइपका स्टकहरू भएको हुनाले मैले 6 महिना 1 वर्षदेखि एकदम नजिकबाट अब्जर्भ गरेर हेरिरहेको अनि
गुडविलहरू यो धेरै यो आइसिएफसी 10-5 रुपियाँ 15 रुपियाँ मात्रै डिफरेन्समा 6 महिना 8 महिनासम्म कुदो के अनि त्यसपछि गुडविल अनि ऊहरू चाहिँ नि एकदमै माथि गयो कति झन्नै 627 पुग्यो अनि आइसिएफसी चाहिँ तल छ यी दुईटा बिचमा के भयो अनि जानकी फाइनेन्सको त मैले अघि भनिदिइसकेँ जानकी फाइनेन्स पनि माथि कुदिरहेछ तर यसको चाहिँ नि ग्रोथहरू चाहिँ नि डाउन ट्रेन्डमा छ अनि अहिले मैले गुडविल फाइनेन्सको जिएफसिएल र आइसिएफसी त मैले हेरिसकेको थिएँ अहिले सर र हेरेँ सरले बोल्दा बोल्दै हेरेँ अब तपाईँ हेर्नुहोस् है अब यसको 9.17 कति इपिएस देखाएको छ अनि अर्को त्यो म डिस्ट्रिब्युटेबल प्रोफिटमा चाहिँ जान पाएको थिइनँ मैले अहिले सरले हेर्दाखेरि यो अनि समग्रमा यी अहिले हेरेका फाइनेन्सहरूमा चाहिँ अलिकति राम्रो के मतलब फाइनेन्सहरू मध्ये कम्पेरिटिभली आइसिएफसी चाहिँ नि ग्रोथ पनि राम्रो इपिएसहरू पनि राम्रो निकालेको होइन अघिल्लो सालको पनि अघि हामी छलफलबाट 67 लाख कति रिटर्न अर्निङ तानेको होइन यसपालि रिजर्भहरूमा पनि 20 करोड प्रफिट मध्ये चाहिँ नि 11 करोड 84 लाख बाँड्ने भए पनि बाँकी 8-9 करोड समथिङ चाहिँ नि तपाईँको रिजर्भमा राखेको त्यो रिजर्भ राख्नु पनि त्यो हाम्रै पैसा हो र अरू फाइनेन्समा भन्दाखेरि कम्पेरेटिभली चाहिँ नि आइसिएफ चाहिँ ठिक रहेछ सर अब यो यो चिज चाहिँ मैले कतिवटा फाइनेन्सको हेरेँ भने जिएफएल हेरेँ अलिकति चल्तीका फाइनेन्स हेर्नु पर्यो नि त गुडविल हेरेँ होइन अझै हेरिसकेको छैन है गुडविल चाहिँ गुडविलको यस्तो रहेछ सर गुडविलको म हजुरलाई बताऊँ गुडविलको चाहिँ के रहेछ भन्नु यसपालि एनपिएल पनि घटाएको रहेछ त्यसले होइन हजुर अर्निङ पर सेयर 19 रुपैयाँ म पनि जान्छु है सर सर त्यसको रिपोर्टमा जान्छु है अब सर पनि भन्दै गर्नु होइन मैले नेप्से अल्फामा राखेको छैन सर होइन नेप्से अल्फामा परेन मैले त्यो उसको ओरिजिनल रिपोर्ट जुन प्रकाशित गरेको छ नि त्यसैमा गएँ होइन त्यसको तपाईँको अहिले चाहिँ यसको हेर्नुहोस् है म गइहालेँ है डाइल्युटेड अर्निङ पर सेयर भनेर तपाईँको 17 पोइन्ट के अरे होइन सरी 9.17 किनभने थर्ड क्वार्टरमा यसको तपाईँको 15% जति निकालेको थियो अहिले 9.17 देखायो होइन सर हजुर पक्नु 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 म हेर्दैछु यहाँ फाइनेन्समा यस्तो चाहिँ इपिएस र पिइजी हेर्नु न 9-10% भन्दा कसैले दिन सक्दैन मूल्य र क्यान्डल हेर्ने हो हजुर यसमा खेलाडी हेर्ने हो बस यो हो यसैमा मैले थप थप कुरा चाहिँ अहिले सोध्नु भयो यो क्वेसन यसमा यसमा पी र इपिएस नहेर्दै राम्रो यो के हेर्नु यो 9-10% भन्दा कसैले दिन सक्ने छैन अहिलेसम्म रिपोर्ट आएको त्यो ट्रेडर भनेको खेलाडी हेर्ने महाराजा हेर्ने के हेर्ने राम्रो लगानी गर्ने अरू सेक्टर छ नि त छ त नि पी र इपिएस यसमा के हेरिराख्नु पर्यो दिपेन्द्रजीले कहिले कहिले चलाउनुहुन्छ सेसन ट्रेडर हाबी भएको मार्केट हो कि ट्रेडर हाबी भएको मार्केट हो यसमा यसमा भनेको इपिएस फन्डामेन्टल केही काम लाग्दैन हजुर मूल्य हेर्ने ट्रेन्ड हेर्ने त्यसपछि महाराजाको के हेर्ने अनि ट्रेडरले के गर्दैछ त्यसैमा पैसा चाहिँ फेरि त्यसैमा फल्ने रहेछ धेरै देखेकै हो यसमा इपिएस पी हेरेर केही कामै छैन हजुरहरू त्यो 10% भन्दा कसैले दिन सक्दैन अहिले होइन होइन पवन सर यस्तो के मैले चाहिँ यो अहिले उहाँसँग महेन्द्र सरसँग सोध्न खोजेको कुरा चाहिँ के हो भने जस्तो कि हजुरले भनेको कुरा पनि ठिक हो 10%भन्दा माथि दिन सक्दैनन् त्यो कुरा हो तर अब मैले यो कुरा मैले सिकेँ भने त मलाई सधैँभरिलाई भयो नि त सो फोरममा आउनुभएको साथीहरू हुनुहुन्छ कसरी हेर्ने यो तपाईँको चाहिँ के भन्दाखेरि इपिएस कसरी हेर्ने डिपिएस कसरी हेर्ने अनि त्यसको हिसाब कसरी निकाल्ने यहाँ तपाईँको चाहिँ के भन्दाखेरि 0.00 हुन्छ त्यो करोडमा हो कि लाखमा हो कि त्यो कसरी गर्ने भन्ने कुरा त म जस्तो र अरू पनि जो साथीहरू यसको विषयमा ज्ञान छैन उहाँहरूलाई त थाहा हुन्छ नि त सर त्यो त्यो हिसाबले मैले उहाँसँग जिज्ञासा राखेको सर ए त्यसो भन्दा ठिक त्यसो भन्दा ठिकै छ सर त्योको बारेमा त ठिक हो तर ट्रेड साइड यताउता गर्नको लागि चाहिँ यो फन्डामेन्टली हेरेर इपिएस हेरेर किन्छु भन्नको लागि चाहिँ त्यो चाहिँ छैन ट्रेन्ड हेर्ने लड हेर्ने त्यही हो फाइनेन्स त त्यही न हो अहिले पेडअप क्यापिटल धेरै छ अब महाराजहरूले चलाउने इन्स्टिट्युट हो त्यसमा चाहिँ जाँदा बेटर होला अब कमाएको छन् होइन यो खत्तम भन्नु नै मिलेन नराम्रो राम्रो भन्दा पनि त्यो फन्डामेन्टली त बिल्कुल राम्रो छैन त्यो त सबैले जानेकै कुरा हो त्यति मेरो अनुरोध चाहिँ सबैलाई
अनि त्यसैमा थप चाहिँ के भने दिपेन्द्रजीले बेलुकीतिर कहिले कहिले सेसन चलाउनुहुन्छ, त्यसमा गएर सोधी साथीभाइले पनि सोधिरहेको हुन्छ, ल भन्नु सर कुन चाहिँ राम्रो छ भन्छन्, अनि उनले दिपेन्द्रजीले कार यस्तो छ यस्तो छ यसको यति भनेर ट्याक ट्याक कन्ट्याक्ट खुवायो, एकदम खररै भनिहाल्छन् दिपेन्द्रजीले। अनि त्यसपछि अब त्यसैबाट आफूले भेरिफाई गरे भइहाल्यो, आफैले भेरिफाई गरे भइहाल्यो, त्यसै उहाँले दिपेन्द्रजीले भनेको कुरालाई साँच्चै नै दिपेन्द्रजीले ठिक भनेछ नि भनेछन् भनेर आफैले यसो हेरेर कहाँ हेर्न पाइन्छ भनेर अहिले यो सोध्नु त जेन्युइन हो, कहाँ छ यो चिज, यो इन्फर्मेसन कहाँ पाइन्छ भनेर सोध्नु चाहिँ एकदम जेन्युइन हो, हामीले भन्ने पनि त्यही हो। अब यसको त अब महाराज, अब महाराज डिपार्टमेन्ट भइगयो, महाराजले अब के भन्नुहुन्छ अब महाराजकै, अब तर महाराजले नै अहिलेसम्म नराम्रो भने त मैले सुनेको छैन है, पोहोरकै कुरा भने जिओएफएल कि जिओएफएल भन्नुहुन्थ्यो महाराजले होइन, अब जिओएफएल भन्दा जिओएफएलमा माग त्यो 200 जिओएफएल 1500 कति मान्छेले कति अरब अरब लाखौँ करोडौँ कमायो नि त, कमाउने बेलामा चाहिँ मेरो बुद्धिले कमायो भन्ने, अनि 1500 घट्न थालेपछि यो यो दाढीवालले मलाई डुबायो भन्न त अलि ऊ हुन्छ नि त, त्यो 200 बढ्दा त 200 बेचे कतिले नाफा गरे, 400 600 बेचे, 600 800 बेचे, 800 1000 बेचे, 1200 बेचे, लास्टमा 1500 त पुगेकै थियो त, त्यो पनि पुगेकै थियो। अनि त्यसपछि घट्न सुरु गरे, अब घट्न सुरु गरेपछि त्यही दाढीवालालाई गाली गरेर हुँदैन, अब बढ्दा चाहिँ आफ्नो बुद्धिले गरे भन्ने सबै। अब यसको जिएफएल र एमएफआइएल भन्ने पनि त्यस्तै थियो, तर एमएफआइएलको त्यो बेलामा के थियो भने 52 पेज थियो के, सर्लक्क 52 पेज थियो, त्यहाँ चाहिँ एउटा आधार थियो, एमएफआइएल नै घट्यो, घट्न त आजको दिनमा त एमएफआइएल नै घट्यो, तर कसरी घट्यो, उसले 42% बोनस सेयर दिएर आज घट्यो, तर जिएफएलले त 1 पैसा 1 रुपियाँ नै दिएको छैन, 1 कितान दिएको छैन बोनस सेयर पनि। अब तिनीहरू भनेको त्यस्तै त्यो स्पेकुलेटिभ ऊहरू थिए, त्यो हामी सबैलाई थाहा थियो, एमएफआइएलले पनि अब 52 कसरी पैसाले निकालेको थियो भने सबैलाई थाहा थियो, अर्को वर्ष यसो त्यति आउँदैन भनेर त्यहाँ कति छलफल भइरहन्थ्यो, त्यो बेलामा कति छलफल भइरहन्थ्यो आउँदैन भने सबैलाई थाहा थियो, जिएफएलको त त्यही बेलामा थाहा थियो, यो चाहिँ यसरी नै महाराजले बढायो, महाराजले बढाएपछि यो बढ्छ भनेर महाराजले नै अब गरेर बढाएको थियो। अब त्यस्तै नट ओन्ली धिस, अब आइसिएफसी नै भनौँ न, आइसिएफसी नै 1100 त पुगेकै थियो नि, 1100 पुगेको थियो, त्यो बेलामा ट्रेन्ड नै त्यस्तो थियो, ट्रेन्ड नै त्यस्तो थियो, त्यो भएर त्यसमा व्यक्तिलाई अब महाराजलाई गाली गरेर हुँदैन, उनले भनेकोले त कतिले करोड करोड कमाएछन्, बिहा त्यो 100 200 सबै फाइनेन्स होइन नि, ती सबै 100 200 फाइनेन्स होइन। म आफैलाई जिएफएल एकजना मेरो अर्कै साथी दाढीवाले होइन, मेरो आफ्नै साथीले सर यो चाहिँ किनौँ सर, यो जिएफएल किनौँ, हेर्नुहोस् यो बढ्छ सर, अहिले 132 कति छ भन्थ्यो मलाई, यो किनौँ सर भन्यो भन्थ्यो, ह्यात यस्तो किनौँ डट भनेर मैले, म तपाईँ तिमी किनकिन राजा म किन्दिनँ भनेर मैले भनेको, म किन्दिनँ त्यो तलै होला नि त्यो भाइ त हाम्रो भाइ अब सिनियर अफिसर हुन् गभर्मेन्टको, अनि सिनियर त्यो म चाहिँ किन्दिनँ है यस्तोमा, बरु किन्नु पऱ्यो भने म यहाँमा फाइल किन्छु, यसको त अलि अहिले त्यो बेला त फेरि त्यो 52 नै आएको थिएन, अनि मैले आँखा चिम्लेर बसेँ कुरिसक्यो। अब जब 52 पेस आएपछि एमएफएल त्यसपछि मैले किने हो, अब जिएफएल नै किन्न सक्थेँ मैले त्यो बेलामा, तर जिएफएलको रिपोर्टै कुनै सब्सटेन्सियल आधारै थिएन क्या, मैले त्यो भएर चाहिँ मैले जिएफएलमा चाहिँ हातै नहालेको हो, हातै नहालेको। तर अब दिपेन्द्रजीले त भन्नुहुन्थ्यो नि त, दिपेन्द्रजीले भनेको बेलामा त दिपेन्द्रजीले भनेअनुसार त यसको यति छ, कुन काठमाडौँ फाइनेन्स कुन मर्ज गरेर छ, यस्तो यसको एसेट चाहिँ राम्रो छ भने, अब मैले हेर्दा नि हेर्दिनँ आफ्नो नकिने चिजले म हेर्दा नि हेर्दिनँ धेरै, अनि यसको यस केमा मर्ज गरेर के भन्नुभएको थियो त्यो बेलामा, मैले सुन्ने मात्रै हो, म त्यो बेला खालि जहिले नै लिसनर मात्रै थिएँ, हुन चाहन्थेँ। अरू अब जस्तै दिपेन्द्रजीले भनेको पोखरा फाइनेन्स भन्नुहुन्थ्यो, सबै फाइनेन्स भन्नुहुन्थ्यो नि, एउटा के इयर ऊ भन्ने नै छैन, सबै भन्नुहुन्थ्यो नि, त्यसमा अब उहाँलाई दोष दिनुपर्ने त्यति धेरै ठाउँ चाहिँ मैले देखेँ, कमाउने बेला चाहिँ अब त्यो 200 फाइनेन्स 1500 पुग्दा कतिजनाले कति त्यो चाहिँ आँखा चिम्लेर भयो, अनि बिग्रिनु थालेपछि चाहिँ सबै यो दाढीवाले बिगार्यो भनेर हुँदैन, हामी अलिकति फेयर हुनुपर्छ, हामी आफैले आफै अब 1400 पुग्दा चाहिँ जिएफएल 1400 पुग्दा नबेच भनेर त भनेको छैन नि, त्यो नबेच भनेर भन्यो नि, त्यो हात रोक्न त आएको छैन नि, माउस रोक्न त आएको छैन नि दिपेन्द्रजी, 1400 पुग्यो होला म बेचिदिन्छु भनेर बेच्नलाई कसले रोकेको छ, कसैले पनि रोकेको छैन, आफैले बेचिदिए अब भइहाल्थ्यो,
आफू चाहिँ त्यो 1400 को पुगे चिजलाई यो 2000 पुग्छ भनेर कुरेर बस्ने, सेकेन्डरी मार्केट यस्तो मार्केटमा कुरेर बस्ने, यस्तो भोलाटाइल स्क्रिप्ट, त्यो फेरि कुनै स्ट्रङ सपोर्ट पनि नभएको, त्यो जिएफएल त स्ट्रङ सपोर्ट पनि थिएन, अनि त्यो चाहिँ 2000 र 2500 पुग्छ भनेर बस्ने, अनि भोलिदेखि घट्न थालेपछि चाहिँ दिपाजीलाई गाली गरेर हुँदैन। मैले यो चाहिँ देखेको कुरा भनिदिएको के, मैले दिपाजीलाई चिने पनि छैन, मेरो कुराकानी पनि हुँदैन, केही पनि हुँदैन, मैले चिने पनि छैन, केही छैन, खालि यही क्लब हाउसमा तपाईँहरू जस्तै जस्तो वाइबाजीलाई पनि म धेरै चिन्छु, हाम्रो माने सरको त मेरो उहाँको मेरो त भेटघाट हुन्छ, अशोकजीलाई पनि मैले खा कसैलाई पनि मैले खासै धेरै चिन्दिनँ, यसै चाहिँ तर हामी सबैले चिनेछौँ नि, यहाँ त हामी सबैले चिनेछौँ नि, एक्लै अर्कालाई अमृतजीलाई पनि मैले चिन्छु, मुकुन्दजीलाई चिन्छु, नारायणजीलाई चिन्छु, नारायणजीसँग एकछिनपछि म कुरा गर्न बाँकी नै छ, नारायणजीसँग एकछिन कुरा गर्न बाँकी नै छ, पछि कुरा गर्छु है नारायणजी, जान पाउनु नै म तपाईँसँग धेरै कुरा गर्न बाँकी छ, अनि तपाईँको रातिको सेसनको त्यो अब त्यसको बारेमा कुरा गर्न बाँकी छ, अब त्यो भएर हामीले व्यक्ति यस्तो यस्तो उसलाई उ गर्ने होइन, हामीले चाहिँ आ फेरि यहाँ कस्तो हुन्छ भने यहाँ जतिजनाले आएर भने पनि एउटै रटान के लाउँछन् भने आफै पढ्नुहोस्, आफै अध्ययन गर्नुहोस्, आफै अध्ययन गर्नुहोस् भन्छ, ए बाबा सबै त्यो गर्न जानेमा त किन यहाँ आएर सोध्नु पर्थ्यो, त्यो गर्न नजानेर नै यहाँ आएर सोधेका छन् मान्छेले, त्यो सबै आफैले कहाँनिर पाइन्छ करेक्ट इन्फर्मेसन, कहाँनिर चाहिँ कुन चिज हेर्ने भने अहिले अहिलेको क्वेसन चाहिँ करेक्ट थियो, अहिले कसले सोध्नु भएको थियो त्यो चाहिँ करेक्ट थियो, कहाँनिर पाइन्छ क्वेसन, अब यो चाहिँ कसरी हो, त्यस्तो त्यस्तो क्वेसन सोध्ने चाहिँ द्याट इज जेन्युन, अब यसको डिटेल यो भन म अब यसको के छ यसको यस्तो भन्ने भनेर त आफैले गर्नुपर्छ, तर तरिका चाहिँ यसो ठाउँ चाहिँ देखाइदिनुपर्छ, बाटो चाहिँ देखाइदिनुपर्छ, हामीले कसैले जेन्युनली सोधेको छ भने यस्तो हो है यो हेर यहाँनिर हेर्नुहोस् भन्ने ठाउँ त देखाइदिनु पऱ्यो नि त, अब त्यसको कन्ठै पारेर त को बस्यो भने चाहिँ कसो तातन साह्रो छ, किन कन्ठ पारेर बस्नु परेको छ 239 स्टकको कसैलाई, ल मैले यति भने है मैले ल बाँकी कहाँ पुगेको थियो, अब म नि अलिक बढी नै दिन्छु क्या यो 9 बजीसम्म त ए अनि ल हाई नारायणजी, हाई नारायणजी प्रकाश सर नमस्ते, नमस्ते नमस्ते नारायणजी, खोइ तपाईँ त बेपत्ता हुनुभयो, तपाईँको यहाँ बेलुकीमा कति खोजी हुन्छ तपाईँ, तपाईँ त्यही नारायणजी होइन, हो सर हो हो सर, अनि तपाईँको कति खोजी हुन्छ त्यहाँ, हाम्रो सबैले खोजी गर्छन्, अब नारायण भने जिउँदो मान्छे हो कि के हो, यो मूर्ति हो कि के हो भनेर भन्छन्, अनि मैले पख्नुहोस् नारायणजी र मेरो भेट हुन्छ क्लब हाउसतिर भेट भइरहन्छ, म यसो करेक्ट इन्फर्मेसन, अनि तपाईँ आज भोलि के कता बाहिरकोतिर कतै पर्नु भएर त्यो उहरू हाउसहरू नचलाउने हो के हो, अनि त्यस दिन चाहिँ यो निदाएको बेला परिरहेछ क्या, साँझ 9, 9:30, 10 बजी निदाइएछ, यता फेरि क्लब हाउस चलिरहेछ क्या, त्यसले गर्दाखेरि त्यो त्यतिखेर चाहिँ अब कुरा नगर्दाखेरि अलि जिउँदो हो कि मरेको थाहै नभए जस्तो भइएछ कि, होइन त्यो 2-3 दिन नि सबैले भन्छन् ल नारायण सरले भन्नु पर्यो, नारायण सरले भन्नु भन्दा तपाईँले त केही एक शब्द बोल्नुहुन्न त त्यहाँ त, होइन त्यतिखेर मार्केट अब यही 2200 नहुँदा लाग्दैन भन्ने धेरैको थियो कि 2200-2300 अब त्यही नहुँदा लागेपछि यसो मलाई चाहिँ होप छैन है, अझै पनि किन्ने ऊ छैन भन्दै थिएँ मैले 2200-2300 झर्दाखेरि सबैले अलिअलि प्रिडिक्सन कताबाट यसो त्यो मिलेको मात्रै हो सर, यो मार्केट त स्मार्ट हुन्छ होइन, अब हामीले भनेर त मिल्दैन, त्यही पनि अब जे होस् अबको सिचुएसन चाहिँ अब 30-40% जति लगानी गरेको छु मैले पनि, अब बाँकी चाहिँ अब ठिकै छ हेरिरहेको छ, तल आयो भने लगानी गर्ने, माथि गयो भने चाहिँ लगानी छँदैछ भनेर बसिएको छु सर म त, बेलुकीतिर अब तपाईँको त्यो बेला त्यहाँ अर्को सेसन, हामी सबै अडियन्स हामी यहीमा अडियन्स हो, हेर्नुहोस् अडियन्स अरू कुनै चन्द्रमाबाट अडियन्स आउने होइन, अडियन्स हामी यही अडियन्स हो, त्यो बेलुकीमा नि 10 बजी होस्, 11 बजी होस्, 9 बजी होस्, अडियन्स हुने चाहिँ हामी यही हो, अब त्यो बेलामा हिजो अस्ति धेरै खोजी भएको थियो तपाईँको, तपाईँको हो कि जो नारायणजीको भएको थियो, तपाईँ त्यही नारायणजी भने चाहिँ तपाईँकै भएको थियो, एनिवे अब यो चाहिँ अलिक बढी नै भयो, ल अब म मैले छोडिदिएँ स्टप यहीँ रोकेँ माथि, अब म उतै गएँ हाम्रो वाइबाजीकोमा गएँ, हेड हे टाउको सरकोमा गएँ, टाउको सर हेड सर भने टाउको सर त होइन होइन टाउको सर, ल
सर नमस्ते नमस्ते खासै केही छैन सर अब तपाईँको कुरो सुन्न पाइया छ अब यसैमा धन्य छ सर अब खासै केही छैन हो सर मेरो बाँड्न पनि त अब एकदम आलाकाचो हुँ हजुर है भर्खर गोटा एक वर्ष भइरहेछ सेयर बजारमा छिरेको अब म सुरुमा छिर्दाखेरि तपाईँलाई एउटा क्वेसन सोधेको थिएँ तपाईँले चाहिँ मैले यस्तो यस्तो स्टक किनेको थिएँ सर भने तपाईँले एउटै मात्र मलाई जवाफ दिनुभएको थियो यो बुमबुमवाला स्टक किनेछ भन्नुभएको थियो त्यति हो सर एक वर्ष बिर्सिन के भने बिर्सिन्छु कहाँ सम्झेर बस्छ कुन बेलामा एभ्री डे चलाउँथेँ मैले त्यो बेलामा के भएको थियो कुरा भन्नु त यसो रिमाइन्ड गर म सम्झिन चाहिँ सक्छु यसो त्यस्तो त मैले त्यो बेला के भनेको थिएँ भने म स्टक मार्केटमा कुनै गुरु थापेर छिरेको होइन कसैले ल स्टक मार्केट राम्रो छ ल छिर किन भनेर किनेको होइन तर म 29,000-3,000 छिरेको हो त्यो बेला मैले कसरी छानेको थिएँ भने स्टक भनेको फाइनेन्समा बेस्ट फाइनान्स नामै बेस्ट फाइनेन्स छानेको अनि तपाईँको हाइडोमा एनएचपिसी हो यो सरकारी लगानी भएको भनेर छानेको अनि ब्याङ्क किनेको सानीमा ब्याङ्क किनभने मेरो एकाउन्ट त्यहीँ छ अनि मैले ल यस्तो यस्तो किनेको छु भन्दाखेरि तपाईँले ए बुमबुमवाला स्टक किनेछ भनेर भन्नुभएको थियो क्या पोहोर अनि त्यो त अब बेचेर भ्याइयो सानीमा चाहिँ बाँकी छ अरू त बेचेर भ्याइयो त्यस्तै छ सर सानीमा मैले 17% बोनस पनि त हाल्नुभयो नि खल्तीमा 17% हाल्नु भएन सर लक्कै कुनको सर सानीमाको अनि तपाईँको अनि अहिले कति छ त नि अनि सर कहाँबाट फाइदा हुन्छ त नि 17% खाएर के ढाके सधैँ प्राइसको ग्यारेन्टी लिन सक्छ क्या घट्यो त घट्यो मेरो नि घटा छ नि तपाईँको मात्र घटा छ मेरो नि घटा छ तपाईँ मात्र घटा छ मेरो नि घटा छ नि त्यो बोनस कुरेर बस्न चाहिँ नहुने रहेछ सर सबैजनाले हामीले लर्न मैले नि त लर्निङ गर्दैछु नि मैले नि लर्निङ गर्दैछु नि अब घट्यो त घट्यो अब के मैले ठेका लिन्छु तर 17% के भनेको थिएँ भने यसले डिभिडेन्ड क्यापेसिटी चाहिँ यसको हाइएस्ट छ है मैले 17% नि भनेको थिइनँ यो मिड क्याप रेन्जमा यसको चाहिँ हाइएस्ट छ भनेर भनेको थिएँ मैले त्यो चाहिँ भनेको हो त्यो चाहिँ भनेको हो र तपाईँको त हाइएस्ट जस्तो थियो एउटा हिमालयन ब्याङ्क छोडेर हिमालयन ब्याङ्कलाई मिड क्याप नै के भन्ने अब त्यो त अप्पर मिड क्याप भन्नुपर्ने अवस्था थियो त्यो बेलामा अहिलेको अब लो क्यापमा आउन थालिसक्यो ल मैले यति भने अरू साथीहरू नयाँ साथीहरूले जोड्नु नि ऊ हाम्रो राजा रेमजी आउनु भएको छ उहाँले हाम्रो माथि सबै जोड्दै जानु न तपाईँहरू म त सुनिरहन्छु म त आएपछि फेरि बोले बोले अलिक बढी नै दिन्छु क्या तपाईँहरू भन्नु म सुनिरहन्छु आवश्यक पऱ्यो भने अब चाहिँ म तल गएर बस्यो भने फेरि अब तपाईँहरूले उनी विशेषणै राम्ररी उ गर्नुहुन्न त्यो भएर म माथि बसिदिन्छु आवश्यक पऱ्यो भने चाहिँ म उ गर्छु तपाईँहरू छलफल गर्नुहोस् केही मैले थप जानेको छु भने म भनिदिन्छु होइन अन्त सर हजुर यो त्यस्तै उस्तै कुराहरू हो कि सर एकछिन ल मैले टाइम लिएँ ल यो के छ यो भदौको अब साउनको त कता बेच्दा नबढाउने भन्दाखेरि भदौको बारेमा के छ छासमिस कुराहरू अब ब्याङ्कसँग यसो तपाईँ त अलिकति सिनियर हाम्रो अब एक किसिमको गुरु जस्तै नै पर्नुभयो के छ भदौको ब्याजको बारेमा के भन्दै छन् हौ यो जनताहरू के छ कुराहरू के छ तपाईँले यसो अनुमान हाम्रो अब के भन्न सकेर गेस यताउता तपाईँको बारेमा यसो बारेमा अलिकति जाओस् न अरू त के छ मार्केटलाई ड्राइभ गर्ने चिज भनेको यही त होला नि अब जनताले भनेको कुरामा त अब तपाईँले बढ्छ भन्नुहुन्छ मैले घट्छ भन्छु अर्कोले हाम्रो वाइवाइजीले बढ्छ भन्छ अहिले यति पर्सेन्ट बढ्छ भन्छ नारायणजीले यति त्यो त्यसको चाहिँ जनताले सम्बन्धित निकाय क्या अब ब्याङ्क सम्बन्धी यसो अलिअलि जानकार हुन्छ नि सङ्गत गर्नुभयो होला केही छ होला कम्ती एउटा हामीले हेर्ने भनेको एनबिएले चाहिँ एनबिएको नियति नियत के नियत राखेको छ भनेर एउटा हेर्ने एनबिएको भयो अर्को राष्ट्र ब्याङ्कको सर्कुलर त्यही अस्तिको डाइरेक्टिभ्स हेर्ने अब त्यसैलाई इभ्यालुएसन गर्ने हो हामीले आफ्नै कम्प्रेन्सनले अब अहिलेसम्म त्यस्तो कङ्क्रिट आएको छैन होइन अब कङ्क्रिट आएको भनेको त त्यही यो महिनाभरिलाई नबढाउने भनेर त आएको हो त एनबिएको त्यही होइन लेटेस्ट आएको मैले देखेको त्यही हो लेटेस्ट आएको यो महिनालाई चाहिँ यथावत कायम राख्ने भनेर देखेको हो अर्को महिनाको लागि त भनेको छैन त्यही पनि अब उनीहरूको त्यसमा नि पक्कै एनबिएले छलफल अझै छलफल अर्को लेभलमा नि गर्छ होला अब आज नै भइसक्यो 20-22 गते भइसक्यो होइन 20-21 गते भइसक्यो अब एक हप्तामा किन धेरै चाहिँ रत्नबारको पट्टु भएर पट्टु कितना पुगेका ब्याङ्क इन्ट्रेस्ट बोलो पट्टु भने 12% 13% 13% 13% भने किन भन्नु परेको छ 12% 12% भने किन भन्नु परेको छ अब जे आउँछ त्यसैलाई एक्सेप्ट गरौँ न हामीले
मैले यति भने मैले यति भने हो खोइ को सबै त चुपचाप प्रकाश सर हजुर त्यही त अब सरले भन्नुभयो अब साथीहरूले चाहिँ नि अझै धेरै खोदाल्न खोज्छन् क्या सरसँग सरसँग ठिकै छ त्यो पनि सरबाट जति निक्लिन सक्छ निकाल्न खोज्छन् होइन अब पाइन्छ कि केही भनेर छ तर सरसँग भएको भन्नुभयो मलाई पनि अब मलाई आफ्नो मेरो अनुमान मात्रै हो नमिल्न पनि सक्छ कि मलाई यो चुनावसम्म चाहिँ अन्यथा भएन र यही हिसाबमा गयो भने अब मनी फ्लो पनि बढ्दै जाने होइन सरकारी पैसा पनि अब चुनावको लागि आउँदै जाने र बाहिरबाट पनि केही पैसाहरू नेपाल भित्रिने सम्भावना चाहिँ नि रहन्छ जस्तो लाग्छ क्या चुनावसम्म त्यसले गर्दाखेरि अनि अरू हामी जस्तै पनि प्रकाश सर हामीले कुरा गऱ्यौँ नि जस्तै हामी सेयर मार्केटको मात्रै कुरा गरेर भएन नि त कति इन्डस्ट्रीहरू प्रोडक्टिभ सेक्टरहरू होइन उनीहरूले चाहिँ अरौँ अरौँ सबभन्दा धेर त उनीहरूकै उसमा चाहिने लोन छ नि त त्यसले गर्दाखेरि अहिले यो मा के अरे चाहिने यातायात सवारी उसमा यातायातको उसको चाहिने रेट बढ्दा त यो भएन धान्न सकिन्न यसरी चाहिने ढुवानीलाई चाहिने यो चाहिँ गरेर महँगी हुन्छ हामी यो चाहिँ म यति महँगो यातायात भाडा तिर्न सक्दैन भनेर विरोधहरू उद्योग वाणिज्य सङ्घले चाहिने सरकारलाई ज्ञापन पत्र कता बुझाए जस्तो पनि सुनिन्छ त्यसले गर्दाखेरि अहिले बढाउने कुराहरू चाहिँ सायद नहोला अब सेयर मार्केट चाहिँ बढ्छ बढ्दैन अब अब त्यहीँ हेरेपछि थाहा होला तर अन्य कुराहरू चाहिँ बढ्ने सम्भावना कम होला जस्तो कम देख्छु मलाई म मेरो आफ्नो है मेरो भ्यू मात्रै पर्सनल भ्यू किनभने अहिले बढ्ने भनेको धेरै कुराहरूलाई असर गर्छ अनि त्यसले गर्दाखेरि अब जुन अर्को त हाम्रो खुसीको खबर के छ भने जो विश्व बजारमा यो जुन कच्चा तेलको मूल्यहरू घटिरहेको छ भनेर सुनिन्छ यसले गर्दाखेरि हाम्रो आयल निगम मार्फत तिर्नुपर्ने चाहिने पनि कम हुँदै जान्छ यो हिसाबले गर्दा गर्दाखेरि मलाई चाहिँ बढाउने कुरा चाहिँ नहोला अब घटाउने त अब इकोनोमीले धान्छ धान्दैन त्यसपछि मात्रै भन्न सकिएला म पनि यति नै राखेँ यो कुरालाई मोडरेटर हाम्रो प्रकाश सर को हाउस ओनर उहाँले साथीहरूलाई बोल्न क्रमशः लायो हुन्छ नि मलाई नबनाउनु मोडरेटर म यहीँ बस्छु हुनुहुन्छ वाइवाई सर को हुनुहुन्छ उहाँहरूले चाहिँ नि चलाउनु भयो हुन्छ साथीहरूलाई क्रमशः बोल्न लाएर मलाई नबोलाउनु अर्को मैले हाम्रो राजारामजी देखाएको छु राजा हाई राजारामजी अहिले कुरा भयो के अरे हाई सन्दीपजी हाई सन्दीपजी त्यो भएर मैले त त्यो मैले गरेर त हुँदैन हुँदैन कि के हुन्छ सुनिँदैन कि के हुन्छ के भन्छ थाहा छैन एनटिसीलाई भन्नुपर्छ क्या यो सबै एनटिसीका एनटिसी अलि त्यो ऊ छ क्या खोकी लाग्छ मलाई त हाई गोमाजी तपाईँ त हाम्रो पुरानो अडियन्स हजुर सर नमस्कार सर नमस्ते ल गोमाजी के भइरहेको छ तपाईँ सुनाउनुहोस् ठिकै छ सर खै मार्केट चाहिँ झरिरहेछ अहिले म बसेको ठाउँमा चाहिँ फेरि वार चलेको छ सर अलिअलि डर छ डर त्यति धेरै हुँदैन यतातिर आइरन डम्प पनि हुन्छ अहिले लेजर पनि छ हिजोदेखि वार पनि चलेको छ यता चाहिँ नेपालमा चाहिँ अब मार्केट हजुर कुन ठाउँमा हो म इजरायलमा हो यहाँ चाहिँ बेला बेलामा यस्तो भइरहेको छ
भन्नुहोस् न के भइराखेको थियो घटा छ घटना त सबैको इजरायलको पनि घटा छ अमेरिकाको पनि घटा छ घट्ने बढ्ने त भइरहेछ सर भोलिबाट त मार्केट के हुन्छ होला सर मलाई त जहिले बढ्छ जस्तो लाग्छ फेरि पनि घट्छ मैले सोचेको त कहिले नपुग्न चाहिँ वर्ष त त्यही त तपाईँ हामीले सोचेको हुँदैन अब चाहिँ बढ्छ अब चाहिँ बाटो लाग्यो भनेर खुसी हुनु पाएको छैन भोलिपल्ट त उही रात